नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ मीन राशिको वार्षिक राशिफल लिएर रा। उपस्थित भइसकेको छु म ग्रह गोचरमा तपाईँको नयाँ वर्ष दुई हजार सतहत्तर साल कस्तो रहनेछ कस्ता वस्तुबाट लाभ र कस्ता वस्तुबाट हानि हुने देखिन्छ नयाँ वर्ष के कस्ता कार्यका निम्ति शुभ रहनेछ यसै गरी आर्थिक उन्नति प्रेम जीवन स्वास्थ्य विदेश यात्रा व्यापार व्यवसाय घर परिवार अध्ययन अध्यापनका साथै राजनीतिक क्षेत्रको कार्य व्यवसाय नयाँ वर्षमा के कस्तो रहनेछ समग्र पक्षको ग्रह गोचरीय विश्लेषणसहित मीन राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ आरम्भ गरौँ मीन राशिको कार्यक्षेत्र नयाँ वर्षमा के कस्तो रहनेछ त मीन राशिका लागि नयाँ वर्ष दुई साल सुखमय व्यतीत हुनेछ वर्षारम्भ कुण्डलीमा बुध लग्नमा रहेकाले बौद्धिक कार्यमा विशेष संलग्नता रहने देखिन्छ यसै गरी वाणिज्य क्षेत्रको कार्य व्यवसाय पनि नयाँ वर्षमा लाभदायी रहनेछ जागिरका क्षेत्रमा पनि नयाँ कार्य प्राप्तिका साथै पद प्रतिष्ठामा अभिवृद्धि हुने योग देखिन्छ लग्नमा शनिको प्रत्यक्ष दृष्टि रहने भएकाले कार्यक्षेत्रमा भने सजग रहनु उचित हुनेछ भौतिक वस्तुको कार्य व्यवसायमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्नेछ यसै गरी लग्नमा बुधको निवास रहेकाले कार्यक्षेत्रमा सफलता भने हात पर्ने देखिन्छ शत्रुपक्ष यो वर्ष दुर्बल रहनेछन् कर्मभावमा केतुको निवासले वर्षको पूर्वार्ध विशेष सङ्घर्षदायी रहनेछ जलीय वस्तुको कार्य व्यवसाय गर्नेका निम्ति नयाँ वर्ष फलदायी रहनेछ प्राज्ञिक एवं प्रशासनिक कार्यमा बुद्धिपक्षको प्रयोग नै लाभदायी रहनेछ यसैगरी कला साहित्यमा उन्नतिका साथै साङ्गीतिक क्षेत्र पनि नयाँ वर्षमा फलदायी रहने देखिन्छ निर्णय प्रक्रियामा तर्कशक्तिको प्रयोग उचित हुनेछ श्रावणि कार्तिकसम्मको समय कार्यक्षेत्रका दृष्टिले उत्तम रहने देखिन्छ अब चर्चा गरौँ आर्थिक क्षेत्र मीन राशिका लागि नयाँ वर्षमा कस्तो रहनेछ त आर्थिक दृष्टिले मीन राशिको नयाँ वर्ष दुई साल लाभदायी रहनेछ धनको स्थान सबल रहनेछ आय आर्जनमा वृद्धि हुनुका साथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन् बुधको प्रत्यक्ष दृष्टिले वाणिज्यको क्षेत्र उन्नत रहनेछ विशेषतः जलजन्य वस्तुका साथै रेशमी वस्त्र आदि वस्तुको व्यवसाय सो सोफलदायी रहनेछ धातुजन्य वस्तुको व्यवसाय भने मध्यम फलदायी रहने देखिन्छ सेयर व्यवसायमा बैङ्किङ एवं वित्तीय क्षेत्रप्रति गरिएको लगानी प्रतिफलदायी रहनेछ सहकारी क्षेत्रमा पनि उन्नति नै हुने देखिन्छ घर जग्गा व्यवसायका लागि पनि नयाँ वर्ष लाभदायी नै रहनेछ कृषि व्यवसायका निम्ति पशु चौपायबाट विशेष लाभ हुने देखिन्छ अन्नबालीबाट पनि लाभका योग रहेका छन् व्यावसायिक लगानी लगानीमा बुद्धिपक्षको विशेष प्रयोग फलदायी रहनेछ अब चर्चा गरौँ मीन राशिको शैक्षिक क्षेत्र नयाँ वर्षमा कस्तो रहनेछ त शैक्षिक दृष्टिले मीन राशिको नयाँ वर्ष दुई साल लाभदायी रहनेछ वर्षारम्भ कुण्डलीमा विद्याभावका मालिक कर्मस्थानमा केतुसँग निवास गरेका छन् जसले अध्ययनमा अधिक समय खर्चिनु पर्ने देखिन्छ सृजनात्मक कार्यमा चन्द्रमाले अभिप्रेरित गराउनेछन् चन। श्रावणदेखि कार्तिक महिना विद्याका दृष्टिले उत्तम रहनेछ कलात्मक क्षेत्रको अध्ययन अध्यापन पनि यो वर्ष विशेष फलदायी रहनेछ नृत्य एवं सङ्गीतको ज्ञान गर्नेका निम्ति नयाँ वर्ष सफल रहनेछ आर्जित ज्ञान अर्थकरी रहने पनि देखिन्छ प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि हुनुका साथै खोज अनुसन्धान कार्यमा पनि केही समय व्यतीत हुन सक्ने देखिन्छ अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले मीन राशिको नयाँ वर्ष कस्तो रहनेछ त मीन राशिका लागि नयाँ वर्ष दुई हजार सतहत्तर साल यात्रा भावका मालिक मित्रगृह भई आय स्थानमा निवास गरेकाले यात्रा अर्थपूर्ण रहनेछन् वैदेशिक यात्राका योग पनि देखिन्छन् अध्ययनका साथै आर्थिक दृष्टिले वैदेशिक क्षेत्र उन्नत रहनेछ नयाँ कार्यप्राप्तिका साथै व्यवसायमा पनि अभिवृद्धि हुने देखिन्छ वर्षको उत्तरार्धबाट केतुको निवास यात्राभावमा रहने भएकाले अधिक स्थान परिवर्तनका योग पनि देखिन्छन् यात्रा आरम्भ पूर्व गणेशजीको आराधना वर्षारम्भ कुण्डलीमा स्वास्थ्य भावका मालिक शुक्र स्वग्री भएर पराक्रम स्थानमा निवास गरेका छन् जसले स्वास्थ्यमा अनुकूलता प्रदान गर्ने देखिन्छ चिसो एवं शीतकारक वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनेछ स्वास्थ्य आहारका साथै नियमित व्यायामले स्वास्थ्यमा थप अनुकूलता प्रदान गर्ने देखिन्छ अब चर्चा गरौँ पारिवारिक दृष्टिले मीन राशिको नयाँ वर्ष कस्तो रहनेछ त पारिवारिक दृष्टिले मीन राशिको नयाँ वर्ष दुई हजार सतहत्तर साल सुखद रहनेछ वर्षारम्भ कुण्डलीमा लग्नमा बुधका साथै पराक्रम भावमा शुक्रको निवासले आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुने देखिन्छ दाम्पत्य सुखका योग पनि रहेका छन् पराक्रम भाव सबल रहेकाले पारिवारिक सम्बन्ध सुमधुर रहने देखिन्छ स्थान पनि सबल नै रहनेछन् घर परिवारमा माङ्गलिक कार्यका योग पनि देखिन्छन् सन्तान सुखका साथै सन्ततिबाट पनि विशेष लाभ रहनेछ अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले मिन राशिको नयाँ वर्ष कस्तो रहनेछ त प्रेम प्रणयका दृष्टिले मिनदाजीको दुई हजार सतहत्तर साल सुखद रहने देखिन्छ आत्मीय सम्बन्ध कायम हुनेछ नयाँ प्रेम सम्बन्ध गाँच्नेका निम्ति पनि समय सुमधुर रहने देखिन्छ प्रेममा पनि बुद्धिपक्षको प्रयोग विशेष लाभदायी रहनेछ सम्बन्धमा नयाँ आयाम थपिनेछन् विवाह बन्धनका योग पनि देखिन्छन् मैत्री सम्बन्धका साथै प्रेमील यात्राका अवसर पनि प्राप्त हुनेछन् समर्पणको भावनाले प्रेम जीवन थप सुन्दर र सुखद बन्ने देखिन्छ अब चर्चा गरौँ राजनीतिक दृष्टिले मीन राशिको नयाँ वर्ष कस्तो रहनेछ त मीन राशिका लागि राजनीतिको क्षेत्र नयाँ वर्ष दुई हजार सतहत्तर सालमा सुखद नै रहनेछ पराक्रम भावमा स्वगृह भइबसेका शुक्रले नेतृत्व क्षमतामा वृद्धि गराउनका साथै कुटनैतिक चातुर्यता पनि प्रदान गर्नेछन् समर्थकको साथ सहयोग प्राप्त हुनुका साथै पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन् सविवेकको प्रयोग राजनीतिमा लाभदायी रहनेछ वर्षको उत्तरार्धबाट पराक्रम भावमा राहुको निवास रहने भएकाले उक्त समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ अब चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले मीन राशिको नयाँ वर्ष कस्तो रहनेछ त आध्यात्मिक दृष्टिले मीन राशिको नयाँ वर्ष दुई हजार सतहत्तर साल सुखद रहनेछ धार्मिक कार्यमा विशेष अभिरुचि रहनुका साथै आध्यात्मिक चिन्तनमा पनि मन अभिप्रेरित रहनेछ तीर्थयात्राका योग पनि देखिन्छन् आर्थिक उन्नतिका साथै कार्यक्षेत्रमा सफलताका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष लाभदायी रहनेछ यसै गरी दुर्गा कवचको पाठ पनि शक्तिवर्धक रहनेछ मीन राशिका लागि ग्रह गोचरीय राशिफल यति नै यो ग्रह गोचरीय वार्षिक राशिफल हो तपाईँको जन्मकुण्डलीमा भएका ग्रहले यसमा थपघट प्रभाव पार्न सक्नेछन् जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहनेछन् अत समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाहले अघि बढ्नु उपयुक्त हुनेछ अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ तपाईँलाई नयाँ वर्ष सुखद रहोस् हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषाचार्य नारायण प्रसाद नेहरूलाई पनि वार्षिक राशिफलबाट बिदा हुन चाहन्छु नमस्कार जोती शाचा, जोती शाचा, जोती